विभिन्न मंत्रालय में हामीले आफूले ल्याएका नीति कार्यक्रम आफूले ल्याएका जुन विभिन्न किसिम का योजनाहरूलाई क्रमश कार्यान्वयन गर्दै हामी गइराखेका छौं। यो पीरियड में हामीले यहाँहरूलाई थाहा होला कि यो समयावधि में हामीले आफूले बनाएका नीति कार्यक्रम अनुसार क्रमश बढ्दै जाने क्रम में यहाँहरूलाई पनि थाहा होला कि हाम्रो सुरुका दिनमा त हामीसँग आवश्यक पूर्वाधारको कमी पनि थियो, बस्ने ठाउँको कमी पनि थियो, त्यो बीचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकांक्षाहरू भएकोले ती चाहना आकांक्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आएका छौँ। यसै क्रममा हेर्दाखेरि यहाँहरूलाई थाहा होला हामीले जसरी हामी अगाडि बढेका छौँ त्यसको चाहिँ लामो फेरिस त्यहाँ दिएको छ। तथापि म मेजर रूपमा म केही कुरा राख्न चाहन्छु। हाम्रो यो सानो पिरियडमा यहाँहरूलाई थाहा होला कि हाम्रै यो पिरियडमा सुरुका दिनमा पहिलो आर्थिक वर्षमै कुरा गर्दाखेरि हामी यहाँ हाम्रा बिचमा भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको पनि सफल भ्रमण रह्यो। त्यस्तै भारतका उत्तर प्रदेशका माननीय मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण रह्यो। त्यसलाई पनि हामी त्यसलाई पनि आफ्ना क्षमता आफ्ना शक्ति र आफ्नो अनुसार एउटा त्यसलाई सफलताको रूपमा हामी चाहिँ यहाँ ल्याएर स्वागत गरेर त्यसलाई चाहिँ हामी एउटा सफल गरौँ। त्यस्तै यहाँले हेर्ने हो भने यो सानो पिरियडमा हामीले विभिन्न किसिमका समाजका रूपान्तरण गर्ने किसिमका अभियानहरू पनि सञ्चालन गरेका यहाँहरू देख्नुहुनेछ। समाजलाई रूपान्तरण गर्ने निश्चित रूपमा समाजमा रहेका कुरीति समाजमा रहेका हाम्रा जस्तो जुन एउटा आर्थिक सामाजिक रूपमा पछि पारिएको र पछि परेका समाजमा रहेका विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइँदैन, दलितलाई मेनस्ट्रीममा ल्याइँदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याइदैनौँ निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। यसको लागि यहाँहरूलाई थाहा होला जे बेटी पढाओ बेटी बचाओ अभियान हामी सुरु गऱ्यौँ। त्यसको लागि पनि यहाँलाई मैले जानकारी गराउँ कि छोरी शिक्षा बिमाका कार्यक्रम ल्याएँ। बिचमा कोभिडको कारणले केही समय यो अस्थगित रहेको थियो तर कोभिडको कारण अहिले चाहिँ हामी फेरि हामी सञ्चालन गर्ने क्रममा छौँ। साइकल वितरण गर्ने कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। लोकसेवाका कक्षाका सञ्चालनहरू पनि हामी गऱ्यौँ।